चाहने साथीहरूलाई अवसर पनि नदिने। त्यसरी चाहिँ जुन किसिमको चाहिँ यो डेलिगेटमा एकलौटी तरिकाले तर मैले के भनिराखेको छु भने म अध्यक्ष हुँदै गर्दा मैले एटलिस्ट मेरो काम भनेको निर्वाचन चाहिँ म निष्पक्ष गराउँछु, कसैको पक्षमा पनि म लाग्दिनँ, निष्पक्ष भएर म निर्वाचन गराउँछु। केही समस्या छन् डेलिगेट्सहरूको बारेमा भने आउनुहोस् न, टेबलमा बसेर छलफल गरौँ, कहाँ कहाँ समस्या छन्, हाम्रो विधानले के भन्छ। सम्पर्क समितिहरूलाई उचालेर यो सबै गराउनु भएको भन्नेमा तपाईँको के छ भनाइ? छैन, मलाई चाहिँ नि वामपन्थीहरूको उम्मेदवार भन्छन् अथवा वामपन्थी समर्थक भन्छन्, त्यो ठिकको कुरा। विवादले अहिले प्रवास तातेको छ। गैर आवासीय नेपाली सङ्घको 10औं महाधिवेशनको मिति जति जति नजिकिँदैछ, डेलिगेट्स विवाद सुल्झिनेको साटो झन् गहिरिँदै गएको छ। के हो त एनआरए डेलिगेट्स विवाद, के होइन त? यस विवादको केन्द्रमा रहनुभएका अध्यक्षका प्रत्याशी कुल आचार्यसँग हामी यसबारे कुराकानी गर्दैछौँ। नमस्कार कुलजी। नमस्कार, धन्यवाद। के हो त यो एनआरएनको डेलिगेट्स विवाद? तपाईँ यसको केन्द्रमा हुनुहुन्छ र यो सबै तपाईँले नै गरेको भन्ने आइरहेछ, के हो त? हामीलाई पनि बताइदिनुहोस् त। सर्वप्रथम त यो अवसरको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा डेलिगेट विवाद मैले नै गरेको अथवा मेरै भन्नुभन्दा नि संसारभरिबाट आएका निवेदनहरू अनि गैर आवासीय नेपाली सङ्घले पब्लिस गरेको नामलाई हेरेर बताइदिनु भयो भने उचित हुन्छ। र जुन निवेदक साथीहरू पनि म होइन, अरू नै साथीहरू हुनुहुन्छ। र वास्तवमा विवाद के हो भने गैर आवासीय नेपाली सङ्घमा मोनोपोली तरिकाले डेलिगेटहरूको चयन भएको छ। डेलिगेटको चयन गर्दै गर्दा जुन विधानभन्दा अलिकति माथि उठेर नियमावली बनाएर जबरजस्ती पुरानो कार्य समितिले डेलिगेटहरू चयन गर्ने, त्यो चयन गर्दा पनि पारदर्शिता नगर्ने, एकदम छोटो समयमा सूचना निकाल्ने, सूचना पनि बाहिरका धेरैले थाहा नपाउने गरी सूचना निकाल्ने, अनि तपाईँहरूले फर्म भर्नु भएन भनेका आधारमा उहाँहरूलाई छुटाउने, कतिपय 65%, 25% र 10% भनेर विधानले छुट्याएको छ। त्यो 65%मा पर्न चाहने साथीहरूलाई अवसर पनि नदिने। त्यसरी चाहिँ जुन किसिमको चाहिँ यो डेलिगेटमा एकलौटी तरिकाले विवाद नभएका ठाउँमा विवाद छ भनिदिने, विवाद भएका ठाउँलाई ढाकछोप गर्ने हो। यस्ता प्रक्रियाले गर्दाखेरि यो डेलिगेटको धेरै विवाद बनेको छ। र जहाँसम्म लाग्छ हामीले यो विवादलाई विधि विधान अनुसार सल्झाउनु पर्छ र विधि र विधान अनुसार सल्झाउने भनेको विधानले जे दिएको छ त्यहाँ माथि रहेर अगाडि बढाउनु पर्छ भन्ने कुरा मैले विश्वास लिएको छु। अनि यो परराष्ट्र मन्त्रालयले हस्तक्षेप नै गर्ने चरणमा किन पुग्यो त? यो त तपाईँले आफ्नो राजनैतिक त्यो पावर एउटा यो प्रयोग गरेर परराष्ट्र मन्त्रालयलाई हस्तक्षेप नै गराउनु भयो भन्नेमा तपाईँको के धारणा छ? हस्तक्षेप भन्दा पनि हामीले गैर आवासीय नेपाली सङ्घ रजिस्टर भएको ठाउँ भनेको परराष्ट्र मन्त्रालय हो। के अनियमितता भयो भनेर सोध्दैमा हस्तक्षेप हुन्छ र? बरु गल्ती त कहाँनिर भयो भने आफूलाई जसले रजिस्ट्रेसन दिएको छ त्यही संस्थाको विरुद्धमा जुन आज प्रेस विज्ञप्ति भइरहेछ त्यो पो हस्तक्षेप हो त। गल्ती गर्ने हस्तक्षेप नहुने, गल्ती नगर भनेर भन्दै कसैले भने भन्दैमा अथवा आफ्नो निकायले भयो भने भन्दैमा त्यसलाई हस्तक्षेप भन्ने। पहिला गल्ती गर्न पछि पर्नु पर्यो नि। आफूले गल्ती गर्ने, गल्ती नगर भन्ने निकायलाई चाहिँ हस्तक्षेप गर अथवा कुन राजनीतिक भयो भनेर भन्ने कि आफूले गल्ती नगर्ने कि आफूले गल्ती गरेको गल्तीलाई सच्याउने? यो प्रश्न राखिदिनुहोस् न शशीजी एकचोटि, म यो अनुरोध गर्न चाहन्छु। ल ठिक छ। यो डेलिगेट्सको विवादमा डेलिगेट्सको नाममा त्यो उजुरी गर्ने म्याद छँदै तपाईँहरूले यो गर्नुको औचित्य के रह्यो त? त्यसभित्र गरेको भए एनआरएन केन्द्रले नै यसलाई सुल्झाउँथ्यो कि? शशीजी, तपाईँलाई थाहा छ र तपाईँहरूले धेरैचोटि देख्नु भएको छ, कतिचोटि गैर आवासीय नेपाली पदाधिकारी साथीहरूले इमेल लेख्नु भएको छ, मिटिङमा नोट अफ डिसिसन लेख्नु भएको छ, कतिपय इमेलहरू हामीले पनि देखेका छौँ। खै त त्यसको जवाब, खै त त्यसको छलफल? त्यसलाई छलफल गर्नु नपर्ने? उपाध्यक्षज्यूले नोट अफ डिसिसन लेख्नु भएको छ, अर्को उपाध्यक्षले रेगुलर इमेल लेख्नु भएको छ। तपाईँको चाहिँ फ्रान्सदेखि अस्ट्रियादेखि साइप्रससम्मका देखि बेल्जियमसम्मका निवेदन कहाँ गए? आज
जुन देशमा राम्रो डेलिगेट चयन भएको छ अमेरिका, अस्ट्रेलिया, युकेमा, ती देशलाई विवादित छ अरे। ल मलाई ल्याएर देखाइदियोस् ती देशमा जति पारदर्शी डेलिगेट संसारमा कहीँ पनि भएको छैन। जुन देशमा पारदर्शी डेलिगेट चयन भएको छ त्यहाँ विवाद छ भनेर भन्दिने। जुन देशमा त्यो देशको वर्तमान अध्यक्ष पूर्व महासचिवलाई डेलिगेटबाट हटाउँदा पनि त्यसलाई चाहिँ अन्याय नहुने, यस्ता कुराहरूलाई पहिला तपाईहरुले पनि सोधिदिनु भयो भने न्याय हुन्छ जस्तो लाग्छ शशीजी। होइन, तपाईँ राजनीतिक शक्ति प्रयोग गर्नकै लागि भनेर काठमाडौँमा बस्नु भएको, यति चाँडैदेखि नै गएर त्यो गरिरहनु भएको भन्ने सम्मको कुरा छ। र तपाईँले यो विदेशमा रहेका जनसम्पर्क समितिहरूलाई उचालेर यो सबै गराउनु भएको भन्नेमा तपाईँको के छ भनाइ? मेरो दोष होइन, मलाई सबैले समर्थन गर्नु, जनसम्पर्क समिति, जनप्रगतिशील मञ्चदेखि लिएर सबैले मलाई सपोर्ट गर्नु, यसले राम्रो काम गर्छ भनेर चाहिँ सपोर्ट गर्नु मेरो दोष हो र? यो त दोष होइन। तर जहाँसम्म काठमाडौँको कुरा छ, म फेरि पनि भन्न चाहन्छु, मैले कुनै प्रभाव भन्दा पनि गल्ती गर्ने कुरालाई हामी पछि पर्ने कि गल्ती गर्ने, अनि कसैले काठमाडौँ बस्यो, कसैले लन्डन बस्यो, कसैले कहाँ बस्यो भनेर दोष लगाउने। म के भन्न चाहन्छु भने यदि हामीले गल्ती गरेनौँ भने कोही काठमाडौँ बस्नु नि पर्दैन, लन्डन बस्नु नि पर्दैन, र अरू संसारका कुनै देशमा नि बस्नु पर्दैन। जहाँ कि म शशीजी एउटा कुरा भन्न चाहन्छु, आज विधानभन्दा माथि उठेर नियमावली बनाएर डेलिगेटको चयन गर्नेलाई क्वेसन गर्ने कि नगर्ने? हामी विषय त त्यहाँनिर हो नि त, त्यो विषयलाई छलफल गर्ने कि नगर्ने? होइन, यो एनआरएन राजनीतिक हस्तक्षेपको चरणमा प्रवेश गरेको होइन, राजनीतिक हस्तक्षेप बिना केही हुँदै नहुने चरणमै प्रवेश गरेको महसुस भएको छ त। यो जसले चरम राजनीति गरेको छ त्यसले चाहिँ अलिकति घुसपेट गरेको जस्तो मलाई लाग्यो शशीजी। होइन, गैर आवासीय नेपाली सङ्घका विभिन्न मुद्दाहरूमा हामीले कोसँग काम गर्छौँ? नेपाल सरकारसँग। नेपाल सरकारसँग काम गर्दै गर्दाखेरि नेपाल सरकार कसको हुन्छ? राजनीतिक पार्टीको हुन्छ। कहिले काङ्ग्रेसको होला, कहिले कम्युनिस्टको होला, कहिले अरू कुनै पार्टीको होला। म सविनयका साथ अनुरोध गर्न चाहन्छु, हामीले राजनीतिक पार्टीलाई यसरी गाली गर्ने र दोषारोपण गर्ने नगरौँ। कि हाम्रो संस्था भनेको नेपाल सरकारसँग मिलेर काम गर्ने संस्था हो, र त्यो संस्था भनेको, त्यो नेपाल सरकार भनेको राजनीतिक पार्टीबाट सञ्चालित हुने संस्था हो। हामी कहाँ जाँदैछौँ? संस्थालाई के बनाउँदैछौँ? थोरै राजनीतिक पार्टीलाई गाली गरेर गल्ती गर्ने हामीसँग अधिकार छ? आफूले गल्ती गर्न नडराउने अनि नेपालका राजनीतिक दललाई गाली गरेर हुन्छ? भोलि उहाँहरूसँग सहकार्य हामी गर्ने कि नगर्ने? अब ती साथीहरूलाई क्वेसन गरिदिनुहोस्। तपाईँहरू राजनीतिक पार्टीलाई गाली गर्दै हुनुहुन्छ, नेपाल सरकारमा राजनीतिक पार्टीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरेर काम गर्ने कि नगर्ने भनेर एकचोटि सोधिदिनु। म हार्दिक अनुरोध गर्छु हजुरलाई। के अहिले अब हुने आगामी चुनावमा तपाईँ काङ्ग्रेसको आधिकारिक उम्मेदवार भन्ने छ के? तपाईँ काङ्ग्रेसको आधिकारिक उम्मेदवार हो वा होइन? शशीजी, म डेमोक्रेट हो, छेपेको कुरा होइन। म प्रजातन्त्रवादी हो। मलाई प्रजातन्त्रवादीले सहयोग गर्नु त्यसलाई मैले अन्यथाको रूपमा लिन्न। म गैर आवासीय नेपाली सङ्घमा पहिला पनि म लामो समयदेखि काम गरेको एउटा सिपाहीको रूपमा गैर आवासीय नेपाली सङ्घको उम्मेदवारको अध्यक्ष लडाए हो। म कुनै पार्टीको लडाइ होइन। र फेरि पनि म त्यही गैर आवासीय नेपाली सङ्घको उम्मेदवार हो। तपाईँलाई म के भन्न चाहन्छु भने मलाई कसैले कुनै पार्टीले सहयोग गर्नु अथवा यसले राम्रो गर्छ भनेर भन्नुमा मैले अन्यथा लिनु हुँदैन र मैले अन्यथा लिएको पनि छैन। म यहाँ स्पष्ट गर्न के चाहन्छु भने जसले छोटो रूपमा अथवा थोरै झुन्डमा भयङ्कर राजनीति गर्नुभएको छ र ठुलो ग्रुपलाई चाहिँ राजनीतिको ब्लेम लगाउँदै हुनुहुन्छ, त्यतातिर अलिकति सोध्ने कि भन्ने पनि मलाई लाग्छ। अब यो विवादको अन्त्य कसरी हुन्छ त? अब तपाईँले विवादको केन्द्रमै तपाईँ हुनुहुन्छ, अन्त्य चाहिँ कसरी हुन्छ? गल्ती गर्ने कुराहरूबाट पछि हट्नुपर्छ, विवादको अन्त्य हुन्छ। गल्ती जसले गर्नुभएको छ उहाँले चाहिँ गल्ती नगर्नुहोस्, विवादै छैन। विधान विपरीत काम नगर्नुहोस्, नियमावलीलाई झुटफुट गरेर नगर्नुहोस्, नगरिदिनुहोस्। यो संस्थालाई सम्मानित र मर्यादित प्रतिष्ठित बनाऊ। हामीलाई कुनै पनि झुट गर्नु छैन, हामीले कुनै पनि नराम्रो डेलिगेटहरू हाल्नु छैन, हामीले कुनै पनि धाँधली गर्नु छैन, हामीले गल्ती गर्नु छैन। यो संस्थालाई मर्यादित र प्रतिष्ठित बनाउनु छ। त्यसले गर्दा म के भन्न चाहन्छु भने जहाँबाट गल्ती भएको छ त्यो गल्तीलाई क्षमा मागेर पछाडि हटाउँ, समस्याको समाधान हुन्छ। यसको लागि तपाईँ एनआरएनको केन्द्रीय समितिका सदस्यहरूसँग बसेर छलफल गर्न तयार हुनुहुन्छ? किन नहुनु? गैर आवासीय नेपाली सङ्घको गएको विशेष अधिवेशनमा कसले समस्याको समाधान गर्यो? शशीजी, हामी नै बसेर छलफल गऱ्यौँ, समस्याको समाधान गऱ्यौँ, अगाडि लिएर जान चाह्यौँ। त्यो कुचेष्टा रहिरह्यो, केही साथीहरूको कुचेष्टा रहिरह्यो, जसले गर्दाखेरि त्यो कुचेष्टाको कारणले आज संस्थालाई चाहिँ धराशायी बनाउँदै हुनुहुन्छ।
आज यहाँ चाहे राजनीति ब्लेम लगाइयोस्, चाहे अरू किसिमका ब्लेम लगाइयोस्, कुचेष्टा कहाँबाट भएको थियो भन्ने कुरा संसारभरिका गैर आवासीय नेपालीले बुझ्न जरुरत छ। आज पदको लागि मात्रै, व्यक्तिगत स्वार्थको लागि मात्रै यो संस्थालाई चाहिँ के अरे एउटा भुमरीमा हाल्नुपर्छ त? यो क्वेसन तपाईँले गरिदिनुहोस् न, मेरो अनुरोध छ। म यो गर्ने प्रयास गर्छु। यो तपाईँलाई अब केही व्यक्तिगत कुरा पनि सोधौँ। तपाईँ एकपटक डेलिगेट्सहरूले अस्वीकार गरिसकेको व्यक्तित्व, फेरि पनि त्यही संस्थामा किन? यो त सामाजिक संस्था हो, कुनै फाइदा हुने त होइन, खर्च नै हुने ठाउँ हो भनेपछि फेरि पनि तपाईँलाई बारम्बार त्यहीँ चाहिँ किन जानुपर्ने? यो मेरो भन्दा पनि संसारभरि रहेका गैर आवासीय नेपाली साथीको चाहना हो। म फेरि पनि तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने, म गैर आवासीय नेपाली सङ्घको साधारण सदस्यदेखि सुरु गरे मान्छे, युके का सबै पद, सदस्य, उपाध्यक्ष, अध्यक्ष, आइसिसी मेम्बर, युरोप संयोजक, उपाध्यक्ष, सबै कुरामा सर्भ गरिसकेका मान्छे र सबै साथीहरूको चाहना तपाईँ विभिन्न कारणले गएको चोटि पराजित भए पनि तपाईँ संस्थामा चाहिने मान्छे हो, आउनुपर्छ भनेर संसारभरिका तपाईँहरू जस्ता तमाम साथीहरूको जुन भावना, जुन माया, जुन सद्भाव छ त्यसलाई बोकेर फेरि अगाडि बढाएको छु। शशीजी, यसलाई मेरो भन्दा पनि संसारभरिका सच्चा गैर आवासीय नेपाली सङ्घको अगाडि बढाउने उद्देश्य हो भन्ने रूपमा बुझिदिनु हुन अनुरोध गर्छु। ओके, तपाईँको यो चुनावको बजेट चाहिँ कति छ? गत चुनावमा कति खर्च गर्नुभयो, अब चाहिँ कति खर्च गर्ने बजेट राख्नु भएको छ? गत चुनावमा 10 लाख थियो नोमिनेसन फी, त्यही नै खर्च भयो मेरो। अब अहिले कति फी हुन्छ त्यो नै खर्च हुन्छ शशीजी। सबै साथीहरूको सद्भावबाटै चल्छ, हामीले यसरी बुझ्दा हुन्छ। एकदम साथीहरूको सद्भाव भन्दा पनि खानु पर्यो, हिँड्न पर्यो, केही खर्च त हुन्छ, तर चुनावको लागि भनेर चाहिँ त्यस्तो बजेट छुट्याएर मैले कहिल्यै पनि गर्ने गरेको छैन र यो गर्नु पनि हुँदैन भन्ने रूपमा म लिन्छु। तर केही साथीहरूले कतै कतै तपाईँलाई पनि घुसपेट गरेर पैसा खर्च गरे भन्ने खाले कुरा सुन्न लागेको त होइन भन्ने पनि मलाई आशंका लाग्छ शशीजी, अन्यथा नलिनु होला। होइन, मलाई त धेरै नै गरेको छ नि। अब त्यसमा त तपाईँ मेरोमा त केही पनि नजानुहोस्, बरु आफ्नो तर्फको मात्रै। अनि यो के एनआरएनमा राजनीति अब घुसाउनै पर्ने हो? बिना राजनीति एनआरएन चल्नै नसक्ने नै भएको हो? शशीजी, म तपाईँलाई विनम्रताका साथ एउटा अनुरोध गरौँ, मेरा व्यवहार हेर्नुहोस्, मेरा कार्य हेर्नुहोस्। गैर आवासीय नेपाली सङ्घ युके त्यति बेलाको एकदम पावरफुल एनसिसी लिड गर्ने बेला मैले राखेका कमिटीका साथीहरू हेर्नुहोस्, मसँग काम गर्ने साथीहरू हेर्नुहोस्, के अरे म डिफ्रेन्ट विचार राख्ने साथीहरूलाई खोजी ल्याएर हामी महासचिवदेखि लिएर विभिन्न रूपमा लिएर आउँथ्यौँ। मैले भन्दैछु, जसले चरम राजनीति गरिरहेछ उनीहरूले के भनिरहेछन् भने राजनीति गर्न हुँदैन भनिरहेछन् क्या। म फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने, हामी यो गैर आवासीय नेपाली सङ्घलाई साझा सबैको चौतारी बनाउन चाहन्छौँ। तर यहाँ त के छ भने कसैले आफ्नो चेष्टा पुरा गर्न सक्यो भने त्यो राजनीति नहुने, चेष्टा पुरा गर्न नसक्यो भने फलाना राजनीति गर्यो भनेर ब्लेम लगाइदिने। फेरि एकचोटि ऐना हेरौँ न, हामीले कति नेता कहाँ गयौँ, को गयौँ, कोले कहाँ फोटा राख्यौँ र कोले कहाँ लबिङ गऱ्यौँ र दोष कसलाई लगायौँ? त्यो त छ्यापछ्याप्ती छ नि। प्रयास कसले गऱ्यौँ र कसलाई ब्लेम लगाउँदैछौँ? आत्मसाक्षी राखेर बनाऊ। हामी, म फेरि पनि भन्छु, व्यक्तिगत स्वार्थको लागि, कुलाचार्यको व्यापारिक स्वार्थको लागि यो संस्थालाई प्रयोग गर्दैन। तपाईँको मिडिया मार्फत म एकदम ठोकेर भन्न चाहन्छु र गरेको पनि छैन। तर कसैको स्वार्थको लागि सबै कुरालाई पर फालेर कसरी अरूलाई ब्लेम लगाउन सकिन्छ र संस्थालाई कसरी धराशायी पारेर मुठीभरि राख्न सकिन्छ भन्ने तत्त्वलाई सजग गर्नुपर्ने अवस्था आएको छ। यो कदापि राजनीति होइन। ओके, तपाईँको आगामी उम्मेदवारीको लागि शुभकामना दिँदै, तपाईँलाई यस्तो केही लागेको छ जुन चाहिँ मैले सोधिदिनँ, मलाई चाहिँ भन्नु नै थियो भन्ने लागेको छ भने तपाईँ आफ्नो कुरा निर्धक्क राख्न सक्नुहुन्छ। थ्याङ्क यू शशीजी यो अवसरको लागि। सर्वप्रथम त अलि कडै क्वेसन गर्नुभयो र कडै जवाफ दिए, यसको लागि तपाईँलाई अन्यथा लिनुहुने छैन भन्ने पनि भन्न चाहन्छु। र फेरि पनि गैर आवासीय नेपाली सङ्घमा म एउटा सिम्पल गाउँबाट आएको र तलदेखि काम गरेको सिपाहीको रूपमा म आफूलाई लिने गर्छु। जानेर मेरो आत्मालाई धोका दिएर मैले कहिले पनि सामाजिक कार्य अगाडि बढाउँदिनँ र संसारभरि रहेका गैर आवासीय नेपाली साथीहरूका आज जुन ठुलो नेटवर्क बनेको छ, यो नेटवर्कलाई सही तरिकाले अगाडि लिएर जानु छ। यो संस्थालाई अत्यन्त मर्यादित, प्रतिष्ठित र सामाजिक भावनाले ओतप्रोत भएको संसारभरि बनाउनु पर्नेछ।
यसको लागि व्यक्तिगत स्वार्थ नराखिकन एउटा संस्थाको हितको लागि, संस्थाको स्वार्थको लागि, संसारभरि रहेका नेपालीहरूको लागि र ती नेपालीहरूको जुन ज्ञान सिप पुँजी नेपालसँग भित्राउनको लागि जुन एउटा प्रयास भएको छ, यो सच्चा प्रयासको लागि जसरी संसारभरि रहेका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले सधैँ सद्भाव राख्नुभएको छ, माया दिनुभएको छ र सहयोग गर्नुभएको छ, फेरि पनि यहाँहरूको यो सद्भावको अपेक्षा गर्दै यो अवसरको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरको सिङ्गो टिमलाई धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। एनआरएनए डेलिगेट्स विवाद के हो के होइन, आउनुहोस् सम्बन्धित संस्थाका अध्यक्षसँग नै यस बारेमा विशेष कुरा गरौँ। नमस्कार अध्यक्षज्यू। नमस्कार। हजुरलाई यो सेतो पार्टीको अन्तर्वार्ता कार्यक्रममा स्वागत गर्दछु। धन्यवाद। के हो त एनआरएन डेलिगेट्स विवाद अनि के होइन? हेर्नुहोस्, अब वास्तवमा जब जब इलेक्सनको समय आउँछ, इलेक्सनको समय आइसकेपछि सबै उम्मेदवार साथीहरूले जित्नलाई बल गर्नुहुन्छ। त्यो जित्नलाई बल गर्नलाई स्वाभाविक रूपमा लिनुपर्छ र यस्तो खाले विवादहरू संस्थाको इतिहासमा जब जब निर्वाचन हुन्छ सधैँ जस्तो आइरहेको छ। यो पहिलोचोटि होइन, सधैँ जस्तो आइरहेको छ। तर यो चाहिँ वास्तवमा एउटा कुरामा चाहिँ म के अचम्म मानिरहेको छु भने हाम्रो गैर आवासीय नेपाली सङ्घले हाम्रो राष्ट्रिय समन्वय परिषदहरूलाई डेलिगेट्सको लिस्टहरू पठाउनुहोस् भनेर भन्यो। त्यसमा चाहिँ हामीले यो क्राइटेरिया तोकेर चाहिँ विधानमा चाहिँ यसरी व्यवस्था गरिएको छ, यसरी चाहिँ तपाईँहरूले चाहिँ त्यो डेलिगेट्सहरू छानेर पठाउनुहोस् भनेर हामीले भन्यौँ। भनिसकेपछि हाम्रो राष्ट्रिय समन्वय परिषदहरूले समय सीमाभित्र नै हामीलाई डेलिगेट्सहरू पठाउनु भयो। पठाइसकेपछि फेरि हामीले अर्को समय सीमा राखेर चाहिँ हामीले चाहिँ यो डेलिगेट्सहरूमा चाहिँ तपाईँहरूको दाबी विरोधहरू केही छन् कि भनेर चाहिँ त्यसलाई पनि छुट्याउन लगायौँ। छुट्याइसके पछाडि त्यो चाहिँ नि हामीले त्यो डेलिगेट्सको चाहिँ नि जुन लिस्ट हामीलाई प्राप्त भयो र त्यसमा दाबी विरोधको समय पनि हामीले दियौँ। त्यो दाबी विरोधको समय नसकिँदै परराष्ट्र मन्त्रालयले चाहिँ हामीलाई यो डेलिगेट्समा चाहिँ विवाद छ भनेर चाहिँ हामीलाई निवेदन आएको छ। त्यो निवेदनको आधारमा चाहिँ तपाईँहरूले यसलाई रोक दिनु पर्यो भनेर अनुरोध गर्नुभयो। अनि जबकि त्यति बेलासम्म परराष्ट्र मन्त्रालयसँग मेरो दैनिक जस्तो कुराकानी भइराखेको छ, पटक पटक कुराकानी भइराखेको छ, कहिले त दिनको 2 चोटि 3 चोटि पनि कुराकानी भइराखेको छ। अनि त्यो समस्या त जबकि हामी कहाँ भर्खर कहाँनिर समस्या छन् भनेर साथीहरूलाई दाबी विरोध दिने त आह्वान गरिएको छ, त्यसको त हामीले निर्गोल नै गरेका छैनौँ, छानबिन नै गरेका छैनौँ। त्यो हामीले आवेदन त्यो दाबी विरोधको हामीसँग जबकि त्यति बेलासम्म 65-67 वटा दाबी विरोधहरू परिसकेका थिए। बाँकी दाबी विरोध गर्ने समय अझै हामीसँग अर्को 1.5 दिन बाँकी थियो। त्यो दाबी विरोध गर्नको समयभन्दा अगाडि नै आएर परराष्ट्र मन्त्रालयले चाहिँ छानबिन गर्नु पर्यो भनेर चाहिँ हामीले एउटा समिति बनाएको छौँ। त्यसो हुनाले तपाईँहरूले अहिले निर्वाचनका गतिविधिहरू रोक्नुहोस् भनेर जुन हामीलाई आग्रह गर्यो, त्यो पछि म चाहिँ वास्तवमै किन अचम्भित भएँ भने त्योभन्दा केही मिनट अगाडिसम्म मात्रै मैले जुन परराष्ट्र मन्त्रालयमा हाम्रो गैर आवासीय नेपाली सम्बन्धी डेस्क हेर्ने जुन सहसचिव हुनुहुन्छ उहाँसँग मेरो टेलिफोनमा कुराकानी भइराखेको छ। टेलिफोनमा कुराकानी हुँदासम्म उहाँले यस्तो चिठी आउँदैछ तपाईँहरूलाई भनेर केही पनि भन्नुभएको छैन, जबकि हामीले लामो कुराकानी गरेका छौँ, धेरै पटक धेरैचोटि लामो कुराकानी गरेका छौँ। यसले चाहिँ वास्तवमा मलाई चाहिँ अचम्मित बनायो। तर फेरि अर्को तर्फबाट हेर्ने हो भने यसका केही सङ्केतहरू चाहिँ मैले पाइराखेको छु। मलाई त्योभन्दा केही दिन अगाडि मात्रै हाम्रो निर्वाचनहरू प्राय सबै राष्ट्रिय समन्वय परिषदहरूले निर्वाचन सम्पन्न गरे। निर्वाचन सम्पन्न गर्दै गर्दा केही राष्ट्रिय समन्वय परिषदहरूमा चाहिँ निर्वाचनमा अनियमितता भएको छन्, धाँधली भएका छन् भनेर हामीलाई पनि रिपोर्टहरू नआएका होइन, रिपोर्टहरू आए। आइसके पछाडि जापानको निर्वाचन सम्पन्न भयो। त्यो जापानमा चाहिँ धेरै विवाद छ भनेर चाहिँ परराष्ट्र मन्त्रालयमा उजुरी परेछ। अनि परिसके पछाडि जापानको विषयमा के हो भनेर चाहिँ परराष्ट्र मन्त्रीले, परराष्ट्र सचिवले अनि हाम्रो एनआरएनको डेस्क हेर्ने सहसचिवले मलाई मन्त्रालयमै बोलाएर चाहिँ हामीले त्यहाँ लामो कुराकानी गरेका थियौँ। मैले सर कुरा यस्तो यस्तो हो, धेरै देशमा यस्ता विवादहरू आछन्, पहिला पनि आउने गरेका छन्, निर्वाचनमा यस्ता विवादहरू आइरहेछन्। यी विवादहरूलाई व्यवस्थापन गर्नको निम्ति हामी आफै सक्षम छौँ। पहिला कुरा राष्ट्रिय समन्वय परिषदमा के हुन्छ भन्ने कुरा अन्तर्राष्ट्रिय समन्वय परिषदले नै त्यति हस्तक्षेप गर्ने चलन हुँदैन, हामीले नै गर्दैनौँ। राष्ट्रिय समन्वय परिषदमा त हाम्रो विधानमा के छ भने उहाँहरूलाई हामीले एफिलिएसन दिने मात्रै हो। त्यो एफिलिएसनको आधारमा उहाँहरूले धेरै नै गडबडी गर्नु भएको छ भने खारेज गरेर अर्को राष्ट्रिय समन्वय परिषद बनाउनतिर जानुपर्ने हुन्छ। त्यहाँसम्म हामी पुगिसकेका छैनौँ। यो जापानको सरले कुरा निकाल्नु भयो। यो जापानको विवादमा परराष्ट्रलाई एनआरएन केन्द्रले दिएको जवाफ चित्त नबुझेपछि यो सबै एक्सनहरू भएको। त्यहाँ अर्को कुरा छ, मैले एउटा महत्त्वपूर्ण कुरामा तपाईँलाई भन्दैछु।
त्यहाँनिर के थियो भने मलाई त्यो जापानको कुराहरू चल्दै गर्दा मैले परराष्ट्रमा रिप्लाई पनि गरिसकेको थिएँ। तपाईँ परराष्ट्र मन्त्रालयमा हाम्रो पूर्व अध्यक्षज्यूहरूले फोन गरेर सोध्नु भएको थियो सचिवज्यूलाई, यस्तो चाहिँ उहरू आइरहेको छन् तपाईँहरूकोमा के हो भनेर चाहिँ भन्दाखेरि उहाँहरूको हामीलाई रिप्लाई आइसक्यो, हामी एकदम खुसी छौँ, त्यसबाट हामी सन्तुष्ट छौँ भनेर परराष्ट्र सचिवले समेत भन्नुभएको छ है। तर मलाई के थाहा थियो भने मलाई चाहिँ त्यसको 2-3 दिन 3-4 दिन अगाडि त्यहाँ चाहिँ अब अहिले नेपाली कङ्ग्रेसको समेत महाधिवेशन आइरहेको छ नेपालमा। नेपालमा म त्यहाँ आउँदै गर्दाखेरि त्यहाँ चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको धर्मपत्नी एउटा चाहिँ डेलिगेट सम्बन्धी मिटिङमा त्यहाँ जानुभएको थियो। अनि गइसके पछाडि उहाँले चाहिँ त्यहाँ के भन्नुभएको रहेछ भने यहाँ चाहिँ यो तपाईँहरूको डेलिगेट्स चाहिँ त्यहाँको काङ्ग्रेसका प्रतिनिधिहरू के भन्छ मलाई थाहा छैन, त्यो हाम्रो पक्षमा ल्याउने काम तपाईँहरूले गर्नु पर्यो, तर तपाईँहरूको एनआरएनको अध्यक्षलाई चाहिँ भोलि निर्देशन जाँदैछ परराष्ट्रबाट भनेर भन्नुभएको रहेछ। मैले त्यति मलाई त्यहीँको साथीहरूले मिटिङ पछाडि सुनाउनु भयो। सुनाइसकेपछि मैले त्यो कुरामा त्यति विश्वास गरिनँ, किनभने देशको सम्माननीय प्रधानमन्त्री, सबैको अभिभावक होइन, देशको बागडोर सम्हाल्ने मान्छे, उहाँ समेत परराष्ट्र मन्त्री भएको बेलामा यस्तो एनआरएन जस्तो एउटा गैर राजनीतिक संस्था, विदेशमा भर्खरै नेपालीहरूको बिचमा हुर्कँदै गरेको संस्था, डायस्पोराहरूलाई एकीकृत गरेर चाहिँ नेपालको आर्थिक समृद्धिमा केही गर्न कन्ट्रिब्युसन गर्न सकिन्छ कि भनेर चाहिँ मेहनत गर्दै गरेको संस्था, जबकि त्यो पार्टीका चाहिँ थुप्रै नेताहरू प्रधानमन्त्री भइसक्नु भएको छ। धेरै नेताहरूसँग हामीले सङ्गत गरेका छौँ। गिरिजाप्रसाद कोइरालाको पालामा चाहिँ यो संस्थाले आउँछ ज्वरो गाडेको हो। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ यो संस्थामा चाहिँ जे सुकै होस्, यो यस्तो खाले संस्थामा चाहिँ राजनीतिक हस्तक्षेप गर्नुहुन्न है भनेर भन्दै आएको पार्टी, त्यस्तो पार्टीबाट यो होला होइन, त्यसरी चाहिँ एकदम निर्देशन सहितको पत्र आइहाल्ला भनेर मैले कल्पनै गरेको थिइनँ। तर नभन्दै भोलिपल्ट आयो क्या, त्यो आइसकेपछि सिधै राजनीतिक हस्तक्षेप नै हो एकदमै। त्यसमा त हेर्नुहोस् कुनै पनि शङ्का छैन मलाई। हेर्नुहोस् म के भन्छ, म एउटा सामान्य मान्छे हो, त्यस्तो कुनै ठुलो एम्बिसन बोकेको मान्छे पनि होइन। भएको कुरा बोल्नलाई म डराउँदिनँ पनि। मलाई साथीहरूले भन्नुभयो, नभन्दै त्यो भोलिपल्ट आयो कि। आइसके पछाडि ल ठिक छ, मैले परराष्ट्र मन्त्रालयले हामीलाई त्यो पत्र लेखिसकेपछि मैले त रिप्लाई गर्नु पर्यो। हेर्नुहोस्, राष्ट्रिय समन्वय परिषदमा गएर त्यो लेभलको हस्तक्षेप गर्ने काम अन्तर्राष्ट्रिय समन्वय परिषदले समेत गर्दैन भने तपाईँहरू कसरी गर्नुहुन्छ होइन। त्यहाँ जापानमा समस्या छ भने त त्यहाँको साथीहरूले ल समस्या चाहिँ समाधान गर्नुहोस् भनेर हामीले भन्यौँ। त्यहाँको हाम्रो रिजनल कोअर्डिनेटर हुनुहुन्छ, हाम्रो कोषाध्यक्ष त्यहीँबाट हुनुहुन्छ, 2-2जना पूर्व अध्यक्षहरू त्यहीँबाट हुनुहुन्छ, डेपुटी रिजनल कोअर्डिनेटर त्यहीँबाट हुनुहुन्छ। उहाँहरूले पटक मिटिङ बस्नु भएको छ, त्यहाँको समस्या समाधान गर्न पहल गरिराख्नु भएको छ। एक ढङ्गले समस्या समाधानतर्फ पनि उहाँहरू उन्मुख हुनुहुन्छ। अब त्यस्तो बेलामा चाहिँ आएर परराष्ट्र मन्त्रालयले यसरी चाहिँ त्यो पनि अब सिधै दबावमा भन्छु म, दबावमा जानु त्यो उचित होइन, त्यो राम्रो होइन होइन। म सबैलाई, म नेपालका राजनीतिक दलहरूलाई पुनः आग्रह गर्न चाहन्छु, तपाईँहरू देश बनाउनुहोस्, देशको विकास गर्नुहोस्, आर्थिक समृद्धिमा हामीलाई पनि सहभागी गराउनुहोस्। तर हाम्रो जस्तो संस्थामा यसरी तपाईँहरूले हस्तक्षेप गरिदिनु भयो भने नेपालको राजनीतिक दलका नेताहरू किन अलोकप्रिय छन् भन्दा यस्तै काम गरेर हो है। त्यसमा मलाई भन्न केही डराउनु छैन। भोलि पनि गएर आवश्यक नेपाली सङ्घमा उहाँहरूले यस्तै गर्नु, जुनसुकै पार्टीका नेताहरूले यो गर्दै जानुभयो भने भोलि उहाँहरूले पछुताउनु बाहेक केही हुने छैन। मैले रोकेँ, यो कुरा बुझियो, यो प्रत्यक्ष राजनीतिक हस्तक्षेप नै हो भन्ने तपाईँको ठहर देखेपछि अब तपाईँको आगामी कदम के हुन्छ? त्यो पछाडि पनि तपाईँहरू अदालत जानुहुन्छ, अब यो कदम भन्दैछु। त्यो पछाडि पनि मलाई विशेष गरी कङ्ग्रेसका र जनसम्पर्कका केही साथीहरूले तपाईँहरू निर्वाचन सम्बन्धी काम हामीले भनेको जसरी भयो भने मात्रै अगाडि बढाउनुहोस्, नत्र तपाईँहरूले बढाउन सक्नुहुन्न होइन। हामीले चाहिँ यहाँ कुराकानी गरिसकेका छौँ, हाम्रो चाहिँ यहाँ प्रधानमन्त्रीसँग कुराकानी भइसकेको छ, नेताहरूसँग कुराकानी भइसकेको छ भने यस्ता खाले सन्देशहरू, मेसेजहरू मलाई पटक पठाइराख्नु भएको थियो होइन। मैले चाहिँ विश्वास गरेको थिइनँ कि यतिसम्म होला होइन। त्यत्तिकै भरमा कोही साथीहरू चुनाव जित्नको लागि राजनीतिक दलका नेताहरूको ढोकामा जानुहुन्छ, त्यो पनि स्वाभाविक छ। चुनाव जित्नलाई त्यहाँ केही भोटहरू छन्, कार्यकर्ताहरू छन्, हरेक पार्टीका नेताका ढोकाहरूमा पहिला पनि जाने चलन छ, जान्छन्, भोट आउँछ कि त्यहाँ भनेर जातिका नेताहरू, पार्टीका नेताहरू, क्षेत्रका नेताहरू सबै ठाउँमा पुग्छन्। तर पुग्दै गर्दा पनि मैले चाहिँ यो लेभलको हस्तक्षेप गर्ला भन्ने मैले सोचेको थिइनँ। यो त एकतर्फी आरोप मात्रै भयो कि तपाईँलाई पनि पुरै वामपन्थी दलको समर्थन छ र वामपन्थीहरूको तपाईँ उम्मेदवार हो र त्यसै गरी जित्नु भएको भन्ने पनि त होइन। मलाई त्यसमा कुनै लुकाउनु छैन। मलाई चाहिँ नि वामपन्थीहरूको उम्मेदवार भन्छन् अथवा वामपन्थी समर्थक भन्छन्, त्यो ठिकको कुरा पनि सही हो होइन। त्यसमा मलाई केही लुकाउनु छैन। म वामपन्थी समर्थक थिएँ, कुनै वामपन्थी दलहरूलाई कुनै समयमा भोट हालेको थिएँ मैले। त्यसको मतलब कुनै राजनीतिक दलको अथवा वामपन्थी दलको कार्यकर्ता चाहिँ होइन है म पनि। त्यसमा चाहिँ तपाईँ पनि क्लियर हुनु होला। अब कुनै समयमा भोट माग्दै गर्दाखेरि वामपन्थी साथीहरूको भोट पनि माग्नलाई गरिहाल्छ, अहिले पनि गर्छन्, त्यसलाई मैले स्वाभाविक रूपमा ल्याएको छु। अरूले गरेकोमा पनि मैले अस्वाभाविक रूपमा लिन्न त्यसलाई। तर मैले के भनिराखेको छु भने म अध्यक्ष हुँदै गर्दा मैले एटलिस्ट मेरो काम भनेको निर्वाचन चाहिँ म निष्पक्ष गराउँछु, कसैको पक्षमा पनि म लाग्दिनँ, निष्पक्ष भएर म निर्वाचन गराउँछु।
केही समस्या छन् डेलिगेट्सहरूको बारेमा भने आउनुहोस् न टेबलमा बसेर छलफल गरौँ, कहाँ कहाँ समस्या छन्, हाम्रो विधानले के भन्छ, त्यो त मेरो टेबलमा आएर भन्नु पर्यो नि। परराष्ट्रले कसरी समस्या समाधान गर्छ, राजनीतिक दलका नेताहरूले के गर्नुहुन्छ, कसरी समाधान गरिदिनुहुन्छ, एनआरएनलाई बिगार्नु होला, भत्काउनु होला, खारिज गरिदिनु होला, होइन। त्यो एनआरएन त अन्त लिएर गएर पनि नेपाल बाहेक अन्त लिएर गएर दर्ता गर्न सकिँदैन र, तर समस्याको समाधान गर्ने भनेको त एनआरएनहरूले नै होला नि, होइन। अरूले त समस्याको समाधान गर्दैन, हामीले नै होला। मैले त सुनिनँ ल, फर इक्जाम्पल म चाहिँ ल नेतृत्वमा कसैको पक्षमा लागेर त्यो पछाडि पनि हाम्रो कम्प्लेन गर्नु अरू निकायहरू छन्, विधान व्याख्या कमिटी छ, विधान व्याख्या कमिटीले पनि ठिक ढङ्गले व्याख्या गरेन भने हाम्रो त संरक्षण परिषद छ, होइन। प्रमुख संरक्षक हुनुहुन्छ, पूर्व अध्यक्षहरू सबैजना त्यहीँ हुनुहुन्छ, संस्थापक अध्यक्ष त्यहीँ हुनुहुन्छ, त्यहाँ गएर कम्प्लेन गर्ने ठाउँ छ। हुँदाहुँदै यो राजनीतिक पार्टीको प्रेसरमा राजनीतिक दलले भनेपछि त जे पनि भइहाल्छ, राज्यले आएपछि त केही हुँदैन भन्ने जुन एउटा मानसिकता छ त्यो गलत हो, त्यसलाई एनआरएनमा हुन दिँदैन। राज्यले पनि चाहिँ कसैलाई पनि पक्षपात गर्नु हुँदैन। राज्यको भनेको चाहिँ हामी पनि राज्यकै नागरिक हौँ, होइन। त्यही देशको सरकारको चाहिँ हामी पनि नागरिक हौँ। त्यसो भएको हुनाले त्यस्तो पक्षपातपूर्ण व्यवहार विशेष गरी राजनीतिक दलहरूले जुन गर्न खोजिरहेका छन् त्यो अनुचित हो। उसो भए हामीले यो बुझ्यौँ, यो राजनैतिक हस्तक्षेप पुरै छ र सबै बिना सपोर्ट कसैले नजित्ने रहेछ। ल यस पार्टलाई यता गएर त्यसमा त्यो होइन, फेरि तपाईँले मात्रै सच्चै बिना सपोर्ट नजित्ने होइन। हेर्नुहोस्, बिना सपोर्ट पनि जित्छन् राजनीतिक दलहरूका। राजनीतिक दलका कार्यकर्ताहरू केही भोट छ, त्यसमा साथीहरूले कोसिस गर्नुभएको हो, तर यो राजनीतिक दलको हस्तक्षेपले सबै एनआरएन चाहिँ नि त्यही ठाउँमा जान्छ, राजनीतिक पार्टीहरूले जे भन्यो त्यही हुन्छ भन्ने कुरा त्यो गलत हो र त्यसलाई हामी गलत साबित गर्न चाहन्छौँ। ओके, अनि तपाईँहरूको अस्ति आइतबार बैठक पनि बसेको थियो अरे, त्यो बैठक पनि पुरै चर्काचर्की विवाद भयो अरे। त्यहाँ तपाईँ चाहिँ अदालत नजाने पक्षमा र साथीहरू अदालत जाने पक्षमा जस्तो कुरा आएको छ, के हो यसबारे भनिदिनुहोस्। त्यो फेरि निराधार हल्ला हो। मैले नै अन्तर्राष्ट्रिय समन्वय कार्यकारी सचिवालयको मैले मिटिङ राख्न लगाएको हो र त्यो मिटिङमा मैले चाहिँ 2वटा प्रस्तावहरू लिएर गएको थिएँ। त्यहाँ यो परराष्ट्र मन्त्रालयको पत्र प्राप्त भइसके पछाडि एउटा कुरा चाहिँ पहिलो कुरा चाहिँ हामीले परराष्ट्र मन्त्रालयलाई रेस्पोन्स गर्ने, उहाँहरूलाई कुराहरू बुझाउने, हाम्रो समस्याहरू उहाँहरूको टेबलमा बस्ने। उहाँहरूले बोलाइराख्नु भएको छ। फेरि मलाई परराष्ट्र मन्त्रालयले पटक भनेको के भने तपाईँ आउनुहोस्, केही कम्प्लेनहरू आछन्, केही समस्याहरू देखिया छ, केही प्रेसरहरू पनि छन् हामीलाई, त्यस भएको हुनाले टेबलमा बसेर छलफल गर्नु पर्यो भनेर परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले मलाई पटक भन्नुभयो। म त्यसैको लागि ठिकसँग नेपाल आउँछु, त्यहाँ बसेर सबै समस्याको समाधान हुन्छ भनेर उहाँहरूले भन्नुभयो। म पनि त्यही विश्वासमा थिएँ र छु पनि। त्यसो हुनाले पहिलो कुरा चाहिँ हामी परराष्ट्र मन्त्रालयको पत्र प्राप्त गरिसकेपछि उहाँहरूसँग बस्ने, उहाँहरूसँग बसेर समस्याहरू कहाँ कहाँ छन् त्यो समस्याहरूको समाधान गर्ने। जे भए पनि फेरि हामी परराष्ट्र मन्त्रालयमा दर्ता भएको संस्था हो र हामी परराष्ट्र मन्त्रालयप्रति उत्तरदायी छौँ। फेरि है आफ्ना असन्तुष्टिहरू पोखे पनि जे भए पनि फेरि त्यो हाम्रो अभिभावक मन्त्रालय पनि हो। हामी परराष्ट्र मन्त्रालयसँग भन्दा छुट्टै एउटा कुनै चाहिँ निकाय होइनौँ। हामीले उहाँहरूसँग बस्ने, समन्वय गर्ने, कुराकानी गर्ने, आफ्ना कुराहरू भन्ने, आफ्ना समस्याहरू भन्ने, उहाँहरूका बुझाइहरू हामीलाई भन्ने र एक आपसमा बुझाएर चाहिँ फेरि अगाडि बढ्ने भन्ने जुन हाम्रो नीति छ त्यो नीतिलाई चाहिँ अगाडि सार्नुपर्छ भनेर मैले एउटा प्रस्ताव गरेँ। र अर्को प्रस्ताव चाहिँ यदि परराष्ट्र मन्त्रालयले यसरी राजनीतिक दलहरूको चाहिँ हस्तक्षेपमा, प्रभावमा हाम्रा कुराहरू सुन्दै नसुनिकन अगाडि बढ्न लाग्यो भने चाहिँ हामीले त तोकेकै समयमा निर्वाचन गर्नुपर्छ, तोकेकै समयमा अधिवेशन गर्नुपर्छ, विश्व सम्मेलन पनि गर्नु छ हामीले। त्यसो भएको हुनाले त्यसमा चाहिँ यसका कानुनी यो जुन हामीलाई पठाएको पत्रको चाहिँ कानुनी आधार धरातल के हो त भने त्यो पनि चेक गर्ने भनेर चाहिँ हामीले 2टा कुरा भनेका थियौँ। त्यसमा अदालत जाने कुरा केही पनि भनिएको छैन। पहिला कुरा त हामी पहिलो प्रायोरिटी भनेको उहाँहरूसँग बस्ने, टेबलमा बस्ने, समस्याको समाधान खोज्ने, वार्ता गर्ने, संवाद गर्ने पहिलो काम त्यो हो। दोस्रो काम चाहिँ हामी प्यारेलली यसको चाहिँ कानुनी रूपमा चाहिँ यसको यो कुन चाहिँ कानुनी धरातलमा यसले टेकेको छ भन्ने कुराको चेक गर्ने काम पनि हामीले प्यारेलली गरिरहेछौँ। त्यसमा सबैजनाको सहमति छ, कसैको पनि विमति छैन र अदालत जाने, अदालतमा गइहाल्ने भन्ने कुरा त्यहाँ कसैले पनि गरेको छैन। बाहिर आएको कुरा साँचो हो। तपाईँ कहिले जाँदै हुनुहुन्छ त काठमाडौँ? म भोलि नै जाँदैछु। भोलि। ल तपाईँलाई तपाईँको यात्राको लागि शुभकामना छ। र मैले यहाँ डेनमार्कबाट बोलेको भएर यो डेनमार्कको पनि एउटा कुरा चाहिँ म राखिरहेको छु। यो तपाईँहरू खासै कुरा चाहिँ नसुन्ने नै हुनुहुँदो रहेछ कि, त्यही भएर यो स्थिति आयो कि जस्तो चाहिँ लाग्छ है। डेनमार्कमा पनि यो चुनाव चाहिँ तपाईहरुको विधानमा 31 तारिक अगाडि नै हुनुपर्छ। तपाईले एउटा कुरा गलत कुरा बोल्नुभयो अहिले। हामी कुरा नसुन्ने रहेछौं भन्ने कुरा दिन त आरोप मैले लगाउनु। म भन्दै छु सर, म एकछिन मेरो कुरा आरोप लगाउनु भयो तपाईले। एकछिन यो डेनमार्कको चाहिँ चुनाव 7 तारिक भयो। यो तपाईहरुको विधानमा यो 31 तारिक अगावै चुनाव भइसक्नु पर्ने भनेर लेखेको छ। अनि 7 तारिक चुनाव भएपछि यहाँ डेनमार्कबाट
तपाईँको इमेलमा अनि केन्द्रको इमेलमा र यहाँको एनआरएनको इमेलमा र सम्बन्धित सबैको इमेलमा यो डेनमार्कको चुनाव चाहिँ 7 तारिक भएको 31 तारिक पछि भएको भनेर यसलाई चाहिँ मान्यता नदिनु होला भनेर एउटा इमेल गएको छ। त्यसको आजसम्म पनि न इमेलकर्ताले जवाफ पायो न तपाईँहरूले कुनै सार्वजनिक मञ्चमा बोल्नु भयो भनेपछि अनि यी मान्छेहरू परराष्ट्र नगएर कहाँ जाने त? तपाईँलाई सुन्नुहोस् न, तपाईँलाई फेरि मैले एउटा कुरा सम्झाएँ, अहिले पनि भनेको थिएँ मैले, हामीले 12 तारिकसम्म है, सेप्टेम्बरको 12 तारिकसम्म केही कम्प्लेनहरू छन् भने, निर्वाचन सम्बन्धी विशेष गरी केही कम्प्लेनहरू तपाईँहरूका छन् भने हामीलाई भन्नुहोस्, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ निवेदन दिनुहोस् भनेर भनेको थियौँ। त्यहाँ मलाई लाग्छ अहिले 70 को हाराहारीमा झन्डै 100 को हाराहारीमा निवेदनहरू छन् भनेर चाहिँ सचिवालयले भनिरहेको छ। त्यहाँभित्र सायद डेनमार्कको पनि परे होला। त्यसको त स्वतन्त्र छानबिन गर्ने निकाय हुन्छ नि। मैले ठाडो अध्यक्षले अथवा महासचिवले अथवा कुनै चाहिँ हाम्रो चाहिँ पदाधिकारीले आएर ल डेनमार्कमा चाहिँ यस्तो भएर चाहिँ ल खारेज भयो अथवा चाहिँ त्यो चाहिँ यसो गर्दा अथवा उसो गर भनेर भनिहाल्ने त होइन नि। त्यसको छानबिन गर्ने निकाय छ। अब त्यो आएका जुन आवेदनहरू छन्, आएका जुन चाहिँ जुन साथीका कम्प्लेनहरू छन्, ती कम्प्लेनहरूलाई त हामी छानबिन गर्छौँ नि। छानबिन गरिसकेपछि ठिक हो भने त्यसलाई हामी ठिक हो, उहाँहरूले विधि विधान प्रक्रिया सबै पुरा गर्नु भएको छ भन्छौँ। छैन भने हामी चाहिँ अब यसो यसो गर्नुहोस् भनेर भन्छौँ। त्यो त समय बाँकी नै छ नि। ओके, अब यो भन्न मिल्छ तपाईँ यो अहिले एकदम व्यक्तिगतै प्रश्न, यो अध्यक्षका प्रत्याशी मध्ये हाम्रो कुल आचार्य र बद्री केसी मध्ये कसलाई समर्थन गरिरहनु भएको छ? म दुवैलाई अहिले चाहिँ नि तपाईँले मेरो भोटको कुरा गर्नुभयो भने त्यो चाहिँ म तपाईँलाई केही समय पछाडि भनिदिन सक्छु। स्वाभाविक रूपमा संस्था कसले हाँक्न सक्छ, संस्थाप्रति को बढी जिम्मेवार छ, को बढी अनुभवी छ, त्यो मान्छे हेरेर मैले भोट हाल्छु। तर यो जब म अध्यक्षको रूपमा एज अ प्रेसिडेन्ट, मेरो कर्तव्य अहिले भनेको निष्पक्ष रूपमा निर्वाचन गराउने हो र कसैको पनि पक्षमा नलाग्ने। कसैको पनि पक्षमा लाग्ने बित्तिकै निर्वाचित प्रभावित हुन्छ। त्यसै पनि डेलिगेट्समा तपाईँले भन्नुभयो भने जहिले पनि निर्वाचन हुने बित्तिकै डेलिगेट्समा विवादहरू आउँछन्। त्यो विवाद समाधान भइसके पछाडि अनि बल्ल तपाईँले मलाई सोध्नुभयो भने तपाईँ कसलाई भोट दिनुहुन्छ भनेर भन्नुभयो भने म ठ्याक्कै भोट यसलाई दिन्छु भनेर भन्छु। तर म कसैको पनि क्याम्पेनिङ गर्दै अथवा कसैको पनि पक्षमा चाहिँ भोट हालै भन्दै उर्दी जारी गर्दै अथवा कसैलाई चाहिँ हराऊ है भन्दै हिँड्ने काम चाहिँ म गर्दिनँ। यो मैले कुमार पन्त अध्यक्षज्यूसँग कुरा गर्दैछु भनेर सामाजिक सञ्जालमा लेखेपछि यहाँ प्रश्नहरू आएका थिए। तीमध्ये एउटा प्रश्न चाहिँ यो निर्वाचनबाट हटेर छ, त्यसको चाहिँ म सोध्न चाहन्छु। यो प्रवासी नेपालीहरूलाई मताधिकार दिने बारे तपाईँहरूले कुनै मञ्चमा बोल्नु भएको छ? के प्रवासीको नोट चल्ने, भोट चाहिँ नचल्ने नै हो त? होइन, यसमा हामीले डेलिगेसन पनि गइसकेका छौँ। हाम्रै डेलिगेसनमा हाम्रै कुराहरूमा आधारित रहेर सर्वोच्च अदालतले विदेशमा बस्ने नेपालीहरूलाई पनि मताधिकारबाट वञ्चित नगर, मताधिकारमा मत दिने अधिकार चाहिँ सुरक्षित गरेर विदेशमा बस्ने नेपालीहरूको पनि भनेर सरकारलाई निर्देशन पनि दिइसकेको छ। र मैले पटक पटक सरकारसँग योभन्दा अगाडिको सम्माननीय प्रधानमन्त्रीज्यूसँग जाँदाखेरि अहिलेको कानुन मन्त्रीज्यू कहाँ पनि गएर चाहिँ मैले विदेशमा बस्ने नेपालीहरूको मताधिकारलाई पनि तपाईँहरूले चाहिँ हेर्नुपर्छ, सुरक्षित गर्नुपर्छ। यत्रो ठुलो सङ्ख्यामा नेपालीहरू बस्ने, सायद अरू देश नै कुनै अरू देशको चाहिँ डायस्पोराहरू होला नि, यति ठुलो सङ्ख्यामा हामी नेपालीहरू बाहिर बस्छौँ, झन्डै 70 लाखको हाराहारीमा। त्यसमा पनि यो बाहिरको पासपोर्ट लिएर बस्ने नेपालीहरूको सङ्ख्या एकदमै सानो छ। धेरै मान्छेहरू त मिडल इस्टतिर बस्नुहुन्छ, मलेसियामा बस्नुहुन्छ, दक्षिण कोरियामा बस्नुहुन्छ। त्यहाँका नेपालीहरू यति ठुलो सङ्ख्याका नागरिकहरूले भोट हाल्न वञ्चित गर्दै गर्दाखेरि त्यो देशको सरकार अथवा त्यो देशको चाहिँ जुन इलेक्टेड अथोरिटी हो त्यो पनि वास्तवमा चाहिँ क्वेसन उठ्छ त्यसमा पनि। त्यसो भएको हुनाले तपाईँहरूले यो अधिकारलाई सुरक्षित गर्नुहोस् र यसमा पहल गर्नुहोस् भन्दाखेरि र ठिक छ, यो कानुनी रूपमा यो तपाईँहरूले मागेको माग एकदमै जायज छ, एकदमै सही छ। राज्यको स्रोतहरूको पनि परिचालन गर्नुपर्ने हुन्छ, यसमा साधनहरूको पनि परिचालन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले साङ्केतिक रूपमा केही देशहरूमा चाहिँ यो चोटिदेखि नै हामी प्रयास गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ र त्यसैको लबिङमा हामी छौँ। ओके, म अन्तिममा सोध्छु के अब चुनाव हुन्छ? यस र नोमै दिनुहोस् त। एकदम ढुक्कसँग भन्न सक्छु आगामी 20 अक्टोबरमा गैर-आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदको नेतृत्वको लागि निर्वाचन हुन्छ। ल, अन्त्यमा तपाईँलाई कुनै यस्तो लागेको छ यो मलाई भन्नुपर्ने थियो र म प्रश्न चाहिँ आएन भने यस्तो तपाईँलाई लागेको छ? जति पनि देखेको मैले भोगेको कुरा मैले कुरा नलुकाइकन मलाई लाग्छ कुरा नचपाइकन मैले भने जस्तो लाग्छ मैले तपाईँलाई। र म संसारभरका गैर-आवासीय नेपाली साथीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने संस्थाको इतिहासमा, हिस्ट्रीमा कहिलेकाहीँ सङ्कटहरू आउन खोज्छन्। यो सङ्कट होइन, यसलाई तपाईँ हामी सँगै बस्ने, टेबलमा बस्ने र समाधान गर्ने हो। नेपालको राजनीतिक दलसँग जहाँसँग आफ्नो आबद्ध भए पनि हामी विदेशमा बस्दा मिलेर बस्नुपर्छ। हामी सबैको समस्या एउटै हो,
विदेशमा बस्ने हामी गैर आवासीय नेपालीहरूको समस्या सबैको एउटै हो। हामी हाम्रो देश नै समृद्ध भएको, सुखी भएको, हाम्रो देश नै धनी भएको देख्न चाहन्छौँ। त्यस्तो धनी देश बनाउनको लागि विदेशमा बस्दै गर्दा पनि हामी विभाजित भएर एक आपसमा मनमुटाव राखेर होइन, एक आपसमा एकताबद्ध भएर मात्रै त्यो लक्ष्य प्राप्त गर्न सकिन्छ। त्यसको निम्ति म पुनः संसारभरका गैर आवासीय नेपाली साथीहरूलाई एकताबद्ध भएर यो गैर आवासीय नेपाली सङ्घको यो अभियानलाई सघाउनको निम्ति म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु।